आदरणीय दर्शकहरू, हामी यति बेला यो जङ्गलमा हिँडिरहेका छौँ र विशेष गरी यो जङ्गल हिँड्दाखेरि पनि रमाइलै हुँदो रहेछ। करिब करिब धेरै वर्षपछि यो जङ्गलमा आइएको छ र यो जङ्गलमा मानिसहरू घाँस काट्थे, दाउरा बोक्थे र आफ्नो दैनिक दिनचर्या बिताइरहन्थे। आज हामी यही जङ्गलको यात्रामा छौँ र हामी यो जङ्गलबाट त्यो जहाँ रानीकोट दरबार भनेर भनिएको छ त्यो रानीकोट दरबारको दृश्य हामी तपाईँहरूलाई देखाउनेछौँ। यो जङ्गलसँग सँगै यो जङ्गलसँग सहयात्रा गर्दै हामी पुग्नेछौँ। हामी यो पेरुङ्गे सामुदायिक वनको यो हरियालीमा छौँ र यो हरियालीमा हामी रमाइरहेका छौँ। प्राकृतिक सौन्दर्यताले हामीलाई स्वागत गरिरहेको छ। यो प्राकृतिक सौन्दर्यताले स्वागत गरिरहँदा हामीसँगै यो यात्रामा हामी म लगायत चारजना छौँ र एकजना क्यामरामा हुनुहुन्छ। क्यामरामा विमल विश्वकर्मा हुनुहुन्छ, सायद उहाँ यो यात्रामा छुट्नु भएको छ। हामी यसपछि हामी यो पनि व्यवस्था गर्नेछौँ। तर यो यात्रामा सहभागीहरूको भनाइ के छ त? हामी अब एकैछिन सहभागीहरूतर्फ लागौँ। यो यात्रा असाध्यै राम्रो र आनन्द छ। अब यो पेरुङ्गे सामुदायिक वनभित्र हरियाली र चित्तर र आनन्दको हावापानी र स्वच्छ वातावरण भएको कारणले यहाँ हिँड्नै असाध्यै रमाइलो र यस वनभित्र कालिज, मृग, बाघ, चितुवा हामीले देखेका छौँ। अघि पनि हामीले काली देख्यौँ, अब मृग पनि देखिन्छ। अब एकछिनमा अब मृग चरिने ठाउँतिर हामी जानेछौँ, त्यो ठाउँमा गएर हामी मृग पनि हेर्न सकिन्छ। र साथै यस वनभित्र हामीले कालिज मृग कुनै चिज पनि मार्न नपाइने गरी बस्नु पाइयो भने सँगसँगै हामी सँगसँगै घरमा पालेको पशु जस्तै गरी हिँड्छन्, सँगसँगै डढाउँदैनन्। र त्यही कारणले गर्दाखेरि हामीले यहाँ वनभित्र रहेका पशु पन्छीलाई हामीले संरक्षण गर्न सक्यो भने असाध्यै राम्रो हुन्छ।